ऐसे रोतन कार की खा जाएगा और ऐसे रोतन कार की बाबा ले बैठे छो है त्यो ब्लग भोलि आउँछ 401 कहीं 400 पनि होइन 3 वर्ष में मैं 400 सब्सक्राइबर पुग्यो त्यो बिचार गरु गुरु मन लाग्यो अरे मान्छेहरु छन् गरे मसँग बोले त हुन्छ तर बोल्दैनन् यस्तै यस्तै कुराहरु नलागम केटीहरु भनेको काम छैनन् गाइस ध्यान भड्काउने भविष्य बिगार्ने हो तपाईहरुको सो केटीहरुलाई छोड्नुस् गर्लफ्रेन्ड छ भने छोड दिनुस् गाइस भविष्य बनाउने एकदम भविष्य बनाउन दौड लुगा दिन्छु खाना पकाउँछु सब्जी बनाउँछु चिया त हामी बनाउँछु हेर्छौँ त्यस्तै 32 लक्षण होइन मसँग त 36 लक्षण छ लाउँछ क्या मलाई 3 महिना पछि सब्जी पकाएको त्यहाँ नुन हाल्छ चिनी हाल्दैछु कि सो हे गाइस गुड मर्निङ इट्स थर्ड डे इन चितवन होइन म चाहिँ भर्खर उठेको थिएँ अनि बाहिर आएर साथीहरूलाई हेरेको बाहिर तर नझर रहेछन् रुखबाट झर रहेछन् मेरो केटाहरू मलाई आज एकदम खुसी लागिरहेको छ कि गाइस 2 वर्ष भयो युट्युब सुरु गरेको होइन 400 सब्सक्राइबर पुगेको थिएन तर आज चाहिँ 393 समथिङ कति पुगेको हिजो अब चाहिँ 7 बढ्यो भने चाहिँ मेरो 400 पुग्छ हो बाल 400 पुग्छ होइन सो गाइस म चाहिँ अहिले खाना पकाउनु लागेको होइन 3 दिन भयो होइन बल्ल म फर्स्ट टाइम किचनमा छिरेँ मम्मीले पकाएर दिनुहुन्थ्यो आज चाहिँ मैले चिया बनाउनु थालेँ अनि दुध तताउनु थालेँ चिया पकाइसकेँ होइन अनि मम्मी चाहिँ आउनु भएको थियो ढिलो भएको थियो मम्मीलाई त्यही लागि मैले खाना नि बसालिसकेँ अनि चेक दिस खाना पाक्दैछ त्यहाँ यहाँ सब्जी काटिरहेको छु जुन पकाउँछु अब मैले लुगा धुन्छु खाना पकाउँछु सब्जी बनाउँछु होइन सब्जी आउँछु चिया त हामी बनाउँछु है अनि बाइक चलाउनु त्यस्तै आउँछ ब्लगर होइन अनि त्यहाँबाट लाइसेन्स छ स्मार्ट लाइसेन्स अनि त्यहाँबाट के अरे पढाइमा त्यस्तै अगाडि होइन टपर है अनि त्यहाँबाट के अरे हेर्छौँ त्यस्तै त्यो म त 32 लक्षण होइन मसँग त 36 लक्षण छ लाउँछ क्या मलाई 36 लक्षण मलाई भाइ बिहा गर्ने केटीको भाग्य त राम कि जस्ता सुती सुती खाना पाउँछ नि ल कसको भाग्यमा होला कि यो त्यो हेर्छौँ कसको भाग्यमा होला त्यही भन्छु घरि घरि सोध्छु होइन आफूलाई रात लाग्छ क्या भात पाकिसक्यो त्यहाँ सुकै हेर्न सक्नुहुन्छ भात यहाँ पाकिसक्यो यहाँ सब्जी पाक्दैछ प्रोफेसनल कुक हो या यस्तो दाम मार्नु सब्जी चाहिँ तर आज चाहिँ एउटा कुरा के भयो छ भने 3 महिना पछि सब्जी पकाएको त्यहाँ नुन हाल्छ चिनी हाल्दैछु कि आजै हो कि यस्तो मिस्टेक हो न त यस्तो प्रोफेसनल कुक हो नि दामी बनाउँछु सब्जी त सो गाइस भर्खरै खाना पकाएर खाएर म चाहिँ फुल इनर्जी लिएर हिँडिरहेको छु होइन लमा छाता त छेड्डे छ यार ला भूत नि के गाइस अनि आज चाहिँ म हल्का इमोसनल छु बिकज 3 वर्ष भयो होइन युट्युब खोलेको आज चाहिँ बल्ल 400 पुग्नु लागेको छ 394 भएको छ त्यो खुसी लाग्यो रुन मन लाग्यो भयो भयो इमोसनल धेरै नहौँ होइन अब जाम म चाहिँ भविष्य बनाउने भविष्य बनाउन दौडी अनि सुधार स्टाइल दौडी यो अटो गयो फेरि गयो अटो जान्छु अटो भाइ यो 4 दिनमा बल्ल हिँड्दै हिँड्दै हैरान भएँ जस्ती आज अटो भयो अटो जाँदैछु सो तर म दाइले जान्छु त सो हेर्नु त लास्टै घाम छ होइन सुपर गर्मी छ होइन यस्तो गर्मीमा हजुरलाई भिडियो बनाएर दाँतबाट पसिना निकालेर भिडियो बनाएको छु यस्तो सब्सक्राइब हान्देऊ न यार के जान्छ तिमीले घर घर त जान्न त यार त्यो साथीलाई सेयर हान्देऊ होइन के जान्छ यार अलिकति खुसी देऊ न हामीलाई पनि यार 500 सब्सक्राइबर भयो भने त अलिकति होप पनि आउँछ कि अनि अलिकति गरौँ गरौँ जस्तै होस् न ए फ्यु मोमेन्ट्स लेटर सो गाइस म चाहिँ अहिले काम सकेर हिँडिसकेँ होइन मलाई कस्तो अहिले यो बाटो त झ्याउलाइसकेको घाममा होइन आछ गछ एउटै बाटो वाक्क लाग्यो भोलिबाट चाहिँ बिहान आउने हो त्यही भएर भोलिबाट अलिक रात हुने भयो 7 to 8 आउँछु भोलिबाट चाहिँ सो गाइस फाइनल्ली फेरि पुलमा हिँडे हिँडे हैरान भइसक्यो जिन्दगी यार अगाडि मान्छेहरू छन् के अरे मसँग बोले त हुन्थ्यो तर बोल्दैनन् बोल्न गयो भने फेरि 7 नम्बरको चप्पलको छाप बस्ने भन्ने डर छ हेलो सिस्टर भन्दै जान पनि डर लाउँछ त्यही भएर यो कुरा छोडौँ अब अगाडि बढौँ पढौँ होइन भविष्य बनाऊँ केटीहरू भनेको काम छैनन् गाई चाहिँ ध्यान भड्काउने भविष्य बिगार्ने हो तपाईँहरूको सो केटीहरूलाई छोड्नुहोस् गर्लफ्रेन्ड छ भने छोड दिनुहोस् गाई केटीतिर लाग्नुभयो भने आफ्नो भविष्य बिगारिदिन्छन् अस्ट्रेलिया जान्छन् अनि तपाईँलाई ल्याबमा खुवाइदिन्छन् डोन्ट लुक फर होल जस्ट लुक फर गोल गाई ए फ्यु मोमेन्ट्स लेटर सो गाइस लुक एट दैट कति क्युट हो कि दुईजना खतरा क्युट के तिमी दामी ला यार सिस्टर एज अ सिस्टर हेरेको है म चाहिँ जुस खाना आएको छु होइन आइएम फुल्ली सेक्योर्ड होइन अब घुमा घुमा यहाँ निस्केपछि चाहिँ मलाई छोडिदिनुहुन्छ उहाँहरूले बिकज यहाँ सेक्युरिटी कि अलिकति हम्लाको डर छ नि त मलाई त्यही भएर सेक्युरिटी हो उहाँहरू चाहिँ है
So guys, fine. Mother, shooti raga. So, I'm here. Kapla dhunu sa. Like this month, I'm gonna take some mathi. Jindagi zand baaya. So, gamma. I'm here. I'm busy. I'm sorry. Gamma. So, I'm wearing kapla. So guys, mochi. I'm cut. I'm just doing this. Like, I'm just 400 subscriber. Pung lagu kyo? Here, I'm going to talk to you. Hey guys, 399. Yeah. What was that? So, jump. Say the ransom 400 boy. Then, achu ma guys. Guys, mom, here, mochi. Didi, kazan laham. Talti ya. रोतन काट की घर पनि यतै हो रे है तर कहाँ हो थाहा हैन एक दिन जानु पर्ला रोतन काट की बाबाले भेट्न जे स्टील छन् बुढो सो गाइस फाइनली हामी मौलाकालीका गेट आइसकेका छौँ यहाँनिर फुटबल ग्राउन्ड रहेछ यताबाट भित्र जानुपर्छ हाम्रो घर जानु चाहिँ नजिकै छ हाम्रो घर पनि सो गाइस फाइनली मम्मी र म चाहिँ घुमेर हामी तलतिर गएर हो हजुर मुखर कता मेरो युट्युब हेर्नु पऱ्यो त्यहाँ 400 पुगेन 400 पुग्नु पर्ने अब त अति भयो बाटोमा मैले रतन काट की बाबाले भेटेछु होइन त्यो ब्लग भोलि आउँछ स्टेडियम अफ त्यो होटेलमा टक्क रतन कार्कीको होटेलमा गएर खाजा खाएको छु मैले बाबा कुल हुनुहुन्छ कि उसको सो त्यहाँ चाहिँ अनि म भोलि भुत्यो ब्लग भोलि आउँछ है त दामी छ है टक्क गाइज चार से युट्युब खुल्यो सर चाहिँ टपमै हो मेरो एसआरजी ब्लग 401 मम्मी यस 401 पुगेछ 400 पुगे कहीँ 400 पनि होइन 3 वर्षमा फाइनली 400 सब्सक्राइबर पुग्यो अब चाहिँ रोइरा हुन्छ त्यो रतन गाडीको बाबाको त्यो होटेलमा भ्लग नि भोलि आउँछ इसेट न 400 सब्सक्राइबर पुग्यो है दामी यस्तो खुसी लाग्यो नि कस्तो हुन्छ कि होइन थ्याङ्क यू फर 400 के भन्न मिलेन थ्याङ्क यू फर 400 सब्सक्राइबर छिटै 400 के नि गर्नुपर्छ सब्सक्राइब हान्नु होला नहानेकोले सो थ्याङ्क यू है लेट्स सी इन द ब्लग नेक्स्ट ब्लग आउँछ रतन गाडीको वाला सो इसेट न